गाइस बर्दिएको भोटे क्रस मेरो टाइगर सेम भोटे जस्तो छ। बहुत खतरा छ। राति कसैलाई आउन दिन्न यहाँ। यो टाइगर नाम छ यसको। राति जति स्याल बिरालो कुकुर जे सुकाए पनि यो मेरो सारा एरिया यसैको नाममा छ। यहाँ जंगल जस्तो छ, कसैले प्रवेश गर्न दिन्न। मान्छे होस् जनावर होस्, सिर्फ घरको मान्छे बाहेक।